योजनाबद्ध 5 गठबन्धनले यो एमसीसी पास गराउनको लागि यस्तो किसिमको व्यतिथि खडा गरेर बाहिर एक खालको दुन्दुबी बजाउने भित्र हाँस्ने र एमसीसी गर्ने ग्रान्ड डिजाइन अन्तर्गत यो आएको छ। यिनीहरूलाई गाह्रो छ, नो भनौँ माल खाइसकेको छ, यस भनौँ भोलि के खाने भन्ने पिरोलो छ। त्यसैको गोल चक्करमा आज एमसीसी परिरहेछ। यो बुझ्नुपर्ने कुरा। अब प्रचण्ड क्रान्तिकारी नै रहिरहन्छन्, ढुङ्गा फुटिरहन्छ, तर अमेरिकाले एमसीसी हत्याउँछ, यति हो कुरा। टेबिल भयो यो कारणले भत्किन्छ कि भन्ने यिनीहरूको हल्ला थियो। टेबिल भयो, अब त भत्किँदैन। तिमीहरूलाई बानेश्वरमा लडाएर तिमीहरूको टाउको फुटाएर दुन्दुबी बजाएर महाभारतको दुन्दुबी नरौबा कुञ्जरोको जस्तो दुन्दुबी बजाएर युधिष्ठिरलाई भ्रममा राखेर एमसीसी पारित गर्ने षड्यन्त्र हो। प्रचण्डको झोला बोक्ने यी झोलेहरू छन्, यी झोले देखेर चाहिँ मलाई छक्क लाग्छ। यसैले पास गर्छ नि, यही संसद 12 गतिको बाट यसैबाट पास हुन्छ। हेर्दै जानु नि त, होइन भने घिचुकमा हान्छ मालिकले, मुक्त कमैयाले के गर्न सक्छ र। पहिला बुझौँ एमसीसी कसरी भयो, कहिले भयो, कसले गर्यो, पहिला त्यो बुझौँ, अनि मात्रै रगत बगाउँ। अब तिमीहरू सडकमा रगत बगाउँछौ, तिम्रा नेताभित्र चिकन खाएर बस्छन्। मेरो भनाइ के छ भने यो इन्टायरली प्रचण्डले गरेको। प्रचण्ड बाहेक अरूको यसमा कुनै जवाफदेहिता बन्दैन। नेपालका राजनीतिक दलहरूको एउटा बानी छ, उनीहरू राति एउटा कुरा गर्छन्, दिउँसो अर्को कुरा गर्छन्। यो अमेरिकाको कारणले एमसीसी भएको होइन, हाम्रो कारणले एमसीसी भएको छ। एमसीसी विरुद्ध नारा लाग्दाखेरि प्रचण्डले देन एन्ड देयर रोकेका छन् कि छैन भनेपछि प्रचण्ड एमसीसी, किनभने यो एमसीसी भन्ने वस्तु गरेकै प्रचण्डले हो। आज भीमरावले एमसीसी नबुझिकन अङ्ग्रेजी नबुझेर एमसीसीको गलत व्याख्या गरे भनेर त्यो व्यासमा अङ्ग्रेजीमा उत्तर लेख्ने भीमराव एउटा मात्रै हो। त्यो व्यासमा अरू सबै नेपाली लेख्थे, भीमराव चाहिँ अङ्ग्रेजीमा लेख्थे। र जसले अङ्ग्रेजी भीमरावले बुझ्दैन भनेको छ उसको कपी काट्ने टिचर त्यही हो। फेरि नेपालमा 5 जना नेताहरू अङ्ग्रेजी बुझ्छन् भने त्यसमा सर्वप्रमुख भीमराव छन्। जसले यो भनेको छ सत्य के भने उसले नै अङ्ग्रेजी बुझ्दैन भन्थे, मेरो टेबलमा यो कहिले पनि आएन। अब यस्ता ठग नेता भएपछि तपाईँ के आशा गर्नुहुन्छ? अब यिनीहरू चाहिँ सत्तामा पनि बसिरहने, लडाइँ पनि गरिरहने। यो पुरानो सनातन प्रचण्डको पुरानै हो। यो जहाँसम्म अङ्ग्रेजीको कुरा छ, नेपालमा 5 जना नेताहरू अङ्ग्रेजी बुझ्छन् भने त्यसमा सर्वप्रमुख भीमराव छन्। जसले यो भनेको छ सत्य के भने उसले नै अङ्ग्रेजी बुझ्दैन। मेरो नजरमा ऊ काम नलाने, उसको नजरमा म काम नलाने। अब जनतामा जाउँ, सबैभन्दा काम नलाने भोट हालिदिन्छन्। जनताले हालेनन् भने पनि फेरि पुलिसले डन्डा लगाएर हारेकोलाई जितेको गराइदिन्छ, जितेकोलाई हारेको गराइदिन्छ। यसको केही उपाय छैन नि। चित्रबहादुर एक सिटे सांसदको के हैसियत त? होइन, एक सिटे भने एक सिटेमा बसेर बोल्नु पर्ने कत्रो कुरा गर्छन् त। ओली प्रतिगामी हो भन्दै हिँड्छन् होइन त। अनि त्यो चाहिँ एक सिटेले कसरी बोल्न सक्या त? अनि प्रचण्ड चाहिँ क्रान्तिकारी, अनि शेरबहादुर चाहिँ ओलीसँग नजिकिन आँटे, ओलीसँग नजिकिन आँटे, बाध्य भएर हामीले चाहिँ टेबल गर्न सहमत हुनु पर्यो भन्दै हिँड्नु पनि राजनीतिक हुन्छ। अग्नि सापकोटा बिरामी हुनु, अनि यिनीहरूले त्यो ठाउँमा चाहिँ महन्त ठाकुरलाई ल्याउँछन्, त्यसपछि यिनीहरू कलङ्कित हुनुबाट बच्छन्। त्यो बेलासम्म यिनीहरू नाङ्गिसक्छन्, यिनीहरूले मन्त्री पदको साडी फुकालिसक्नुपर्छ। यिनीहरू केही कटुलाएर हिँड्न तयार छन् त? काङ्ग्रेस कहीँ चुकेको छैन, किन यो गरेको वामपन्थीले हो, गरेको प्रचण्डले हो, निर्वाह गर्दैछ काङ्ग्रेसले। गिरेको कुरा भएन यो, काङ्ग्रेसलाई नतार्नु यसमा। यिनीहरू प्रचण्डको घर घेर्नुको सट्टा, बाबुरामको घर घेर्नुको सट्टा अमेरिकन एम्बेसी घेर्छन्, कहिले इन्डियन एम्बेसी घेर्छन्। गरेको त हाम्रा नेताहरूले हो नि त। अब मैले यहाँ बोलेँ होइन, अनि मेरो बोली मन परेन, मेरो ससुराली गएर घेर्ने हो। कसले गर्भधारण गराएको? एमसीसी गर्भधारण गराउने को हो? मेरो मान्यतामा चाहिँ सम्पूर्ण गराएको प्रचण्डले हो। त्यसपछि यो गर्भधारण भयो बाबुरामका पालामा। यो चाहिँ नेपाल सरकारलाई आमा मानौँ न, होइन? प्रचण्डले बाबुराम थ्रु नेपाल आमाको गर्भमा एमसीसी हालिदिए। यो भन्देला कि भनेर अनि पुलिस लगाएर कुटाएको होइन, कुटाउने यिनीहरू हुन् नि। त्यो गठबन्धनको प्रहरी होइन यो अहिलेको। अनि आफ्नै कार्यकर्तालाई कुटाउने, पिटाउने। खड्गौलीले यो गरेको भए कस्तो हुन्छ होला भन्नु त? लडाइँ किन गर्नु पर्यो यसमा? के कारणले लडाइँ गर्ने आयो भन्नु त? के कारणले भाइचारालाई रक्तम्य बनाउने त्यहाँ?
चाहिदो काममा रगत बगाउँ न, सिमानामा गएर रगत बगाउँ। आज सीमा गुमिराखेको छ। त्यो अरुण 3 भनेको एडिबीको ठाउँमा इन्डियन कम्पनी ल्याउने चालबाजी रहेछ भन्ने कुरा त पुष्टि भयो नि अब। हस्, धन्यवाद। विभिन्न असहमतिका बीच हिजो संसदमा एमसिसी टेबल भयो। टेबल गर्नै नदिने, टेबल गरे विभिन्न खालका गतिविधि गर्ने भन्ने सत्ता गठबन्धनकै बिचमा टेबल भयो। यसलाई कसरी हेर्नु? अब यो अर्को पक्षले चाहिँ गर्छौ कि ठिक लगाइदिउँ भनेपछि यिनीहरू आत्तिएर त्यो गर्न पुगेका हुन्। अर्को पक्ष भनेको काङ्ग्रेसले तिमीहरू गर्छौ कि सत्ताबाट हुर्राइदिउँ भनेपछि गरे होइन। अब त्यो आन्तरिक पक्ष नै भयो। अब यहाँ चाहिँ एमसिसीले नै यो सब भयो। अब एमसिसीमा अर्को पक्ष भनेपछि त अमेरिका पर्यो। अब अमेरिकाले के हो केटा हो भनेपछि लुरुक्क त्यहाँ जोतिनु पुगेका हुन् यिनीहरू। तर पेस हुँदै गर्दा जुन खालका दृश्यहरू देखिए नि, बालुवाटारमा सहमति गरेर आएर बानेश्वरमा विरुद्धमा बोलियो, बानेश्वर सडकमा उफ्रियो, यो चाहिँ के हो त? होइन, यो यिनीहरूको चरित्र हो। जस्तो अब यिनीहरू 5 दलको गठबन्धनमा छन्, 2 दलले चाहिँ अमेरिकालाई चिठी लेखे। अब त्यो चिठी बारेमा पनि उनीहरू भ्रामक कुरा भन्थे होइन। शेरबहादुर एउटा कुरा भन्थे, अर्का प्रचण्ड भन्ने दोस्रो कुरा भन्थे। यिनीहरूको त सनातन यिनीहरूको चरित्रै यही हो नि त। कसैले आफ्नो चरित्रको अनुकूल एउटा जड्याले जाँड खाएपछि उत्पात मचायो भने कत्रो कुरा भयो। एउटा इलामकै सबैभन्दा ठुलो जड्या, सायद त्यो अन्तर्राष्ट्रिय स्तरको जड्या नै होला नेपालको। त्यो जड्या चाहिँ थपक्क नै एक ट्वाक लाउँथ्यो, गट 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 आँखा चिम्लेर 1 वा 2 ट्वाक लाउँथ्यो त्यो खोयाबिर्के। त्यो लागेपछि द्याट्स अल भन्थ्यो। त्यो खोयाबिर्के लगाएपछि उसलाई अङ्ग्रेजी आइहाल्ने। त यो त आफ्नो बानी हुन्छ। जड्याको एउटा बानी हुन्छ, ठगको एउटा बानी हुन्छ, अर्का पैसा खाएर नतिर्नेको एउटा बानी हुन्छ। नेपालका राजनीतिक दलहरूको एउटा बानी छ, उनीहरू राति एउटा कुरा गर्छन्, दिउँसो अर्को कुरा गर्छन्। भने जड्या प्रवृत्ति नै हो यो। होइन, जड्याको जस्तै आफ्नै बानी हुन्छ, यिनीहरूको आफ्नै बानी भनौँ न। जड्या नै नहुनु न यिनीहरूलाई। जड्याको पनि मर्म होला, फेरि धर्म होला होइन। प्रचण्डलाई चाहिँ के बाध्यता छ बालुवाटारमा सहमति गरेर निस्कने, बानेश्वरमा आएर कार्यकर्ता उफार्न पर्ने, संसद भवनभित्र फेरि विरुद्धमा बोल्न लाउन पर्ने, के बाध्यता छ? होइन, उनी त क्रान्तिभित्र क्रान्ति गर्ने महान क्रान्तिकारी हुन् नि त। अव्यवस्थाभित्र नै व्यवस्था देख्ने उनको द्वन्द्ववादी सिद्धान्त। तपाईँ प्रचण्डलाई सुन्दै सुन्नुहुन्न कि क्या हो? उनको सम्पूर्ण हेर्नुहोस् न, प्रस्तुति हेर्नुहोस् सबै। त्यसलाई मैले कहिले पनि विषय बनाएन। तर प्रचण्डको झोला बोक्ने यी झोलेहरू छन्, यी झोले देखेर चाहिँ मलाई छक्क लाग्छ। प्रचण्ड त प्रचण्डै हुन्, त्यसै गरेर आएका छन्। हिजो चाहिँ उनको सुराकीको काम सेनाका मान्छेले गर्थे, सिडिओ साहबहरूले बितिर्थे। सम्पूर्ण चाहिँ ताला चाबी प्रचण्ड बोकेर हिँड्थे नि त्यही त्यो। त्यसपछि उनीहरूले जुन जनयुद्ध इत्यादि गरे त्यो चाहिँ यहाँसम्म आइपुग्यो। त उनको त स्किलै त्यही हो। यही भन्नु न, अहिले यो 5 गठबन्धनभित्रबाट उनीहरूले 2ले मात्रै जुन एमसिसीलाई चिठी लेखे, त्यो त अनाधिकृत हो नि। त्यही काम ओलीले गरे भए के हुन्थ्यो होला अहिले भन्नु त? चित्रबहादुर केसीले 1 शब्द बोल्दैन, माकुने 1 शब्द बोल्दैन। अब यसको दोष प्रचण्डहरूलाई दिने कि यी कमैयाहरूलाई दिने भन्ने प्रश्न हो यो। त्यसकारण प्रचण्डले यो अव्यवस्था खडा गरेरै आफ्नो उल्लु साध्ने उनको चाहिँ कार्यनीति त्यो हो। तीभित्र पनि अब अग्नि सापकोटाको एउटा छ, देव गुरुङको अर्को छ, बाहिर आएपछि लीलामणिको अर्को छ। आफ्ना छन् नि। यो प्रचण्डको कला हो, सबैलाई आफ्नो तरिकाले नचाउने। तपाईँ देख्नु भएको छ पुल्चोकको एउटा सार्वजनिक कार्यक्रममा एमसिसी विरुद्ध नारा लाग्दाखेरि प्रचण्डले देन एन्ड देयर रोकेका छन् कि छैन? भनेपछि प्रचण्ड एमसिसी, किनभने यो एमसिसी भन्ने वस्तु गरेकै प्रचण्डले हो। त्यसको सापेक्षतामा हुनुपर्यो। अब हिजो चाहिँ त्यहाँ यो दर्ज भयो, यो गराएकै प्रचण्डले हो। किनभने हाउसै खोल्न दिन्न भन्थ्यो अर्को एमाले भन्ने जौडे चाहिँ फेरि। अब हिजो त उप्री रमिता हेरेर बस्यो होला नि त। यो प्रचण्डको लीला हो सबै। अब यी कमैयाहरू
मुक्त कमाइ एमालेको त अवरोधकै बिचमा एमसीसी टेबल गरियो। एमालेको त अवरोध नाराबाजी जारी नै थियो। अब उसको पनि अब उही कहाँ छ, अब उसका सबै नन्दी भृङ्गी बाहिर हेऱ्यो भनेदेखि एमसीसी भन्दा राम्रो केही पनि छैन। विकास विरोधीहरू भनेर हिँडिरहेको हुन्छन्, गोकुल बाँसकोटा, अर्को त्यो के विष्णु रिमाल होइन, ओलीले नै पनि एमसीसीलाई कहिले विरोध गरेको छैन। युवराज खतिवडाले त सही नै घस्काएको छ। यो अहिलेको प्रस्ताव पुरानै हो, एमालेकै हो। तपाईँहरू अब यहाँ प्रचण्ड के भन्नु समस्तै हुन् क्या यिनीहरू। मुख्य कुरा यसलाई हामीले ठिकसँग बुझ्ने कि नबुझ्ने भन्ने हो। ठिकसँग बुझ्यो भने स्वास्थ्यलाई फाइदा भयो, बुझिएन भने जिन्दगी भ्रममा जान्छ। भाइ छोराले गोदाइ खान्छन्। हेर त हिजो बानेश्वरमा ती निर्बोध मान्छेको स्थिति, दिदी बहिनीहरू राष्ट्रियता अस्मिता भनेर लडिरहेछन् ढिँडे पुलिससँग। अब हेर त यो कस्तो, यो के हो यो? हाँस पनि उठ्छ मलाई त। टाउको फोराफोर छ। एउटा मान्छेलाई 50 जना पुलिसले ड्याम कोही बुटले हानिरहेछ, कोही लाठीले हानिरहेछ। एउटा निरीह मान्छेलाई बटुवा हो कि बात हो? के साँच्चै देशको माया भएर आएका हुन् तिनीहरू? होइन, अब त्यो म भन्न सक्दिनँ। कति मायाले पनि आएका हुन्छन्, कतिले अन्य कारणले पनि आएका हुन सक्छन्। अब उनीहरूलाई अब हामी अब उपेक्षा नगरौँ, उनीहरूलाई अपमान नगरौँ। मुख्य कुरा चाहिँ के कारणले त्यो स्थिति उत्पन्न भयो भन्ने हो, हामीले हेर्ने चाहिँ त्यो हो। र यसरी त्यहाँ एउटा विषम परिस्थिति देखिनु, त्यसलाई लिएर हामीले झडप गर्नु, झगडा गर्नु, यसको केही पनि औचित्य छैन। किनभने यो चाहिँ अत्यन्त सुविचारित ढङ्गबाट अत्यन्त क्रान्तिकारी भनिएका नेताहरूले गरेको कुकर्म हो। यसमा संलग्न नभएको भनेको कोही पनि छैन। प्रचण्ड कसरी ढाँट्थे हिजोसम्म भने एमसीसी भएको कुरा त मैले नसुनेको होइन, तर यो सम्बन्धी कुनै पनि कागज मेरो टेबलमा आएको छैन भन्थे। भर्खरै एउटा सोसियल मिडियामा समाचार प्रसारित भयो, त्यसमा चाहिँ एउटा कमिटीको निर्माण उनले नै गरेको रहेछ। यस्ता ठग छन् नेपालका नेताहरू। एउटा पोलको नेतृत्व प्रचण्डले होइन, एउटा कमिटी, यहाँ विभिन्न कमिटी छन्। कसैले प्राविधिक कमिटी बनायो, कसैले अर्थविदहरूको कमिटी बनायो, कसैले चाहिँ भाषा सम्बन्धी कमिटी बनायो होइन। विभिन्न 8-10वटा कमिटी छन् त्यसमा एउटा कमिटी चाहिँ उनले बनाएर रहेछ। प्रचण्डकै नेतृत्व उनले नै बनाएर रहेछ भन्थे। मेरो टेबलमा यो कहिले पनि आएन। अब यस्ता ठग नेता भएपछि तपाईँ के आशा गर्नुहुन्छ? झुट बोल्नुहुन्छ नेताले? तर नेपालमा त कोही नेता साँचो बोल्दैन। अब त्यही कारण त्यो हिजो भयो। त्यसो भने त्यो पनि साँचो होइन कि भन्ने हामीलाई भ्रम पर्यो नि। मान्छेको टाउको फुट्नु पनि काल्पनिक हो कि भन्ने पर्यो। तर हिजोको त मलाई लाग्छ टाउको एनिमेसन होइन होला, रियलै होला। बानेश्वरमा जुन चित्र देखियो मलाई लाग्छ रियलै होला। भित्रको चित्र, भित्र उनीहरू रमाइलो गरिरहेको थिए, देव गुरुङहरू किच्चा हाँसिरहेको थिए। बाहिर भाइ छोरा कार्यकर्ता टाउको फुटाइरहेको थिए, भित्र उनीहरू ठट्टा गरिरहेको थिए बेकुफहरू। जुन समय ल्याएर देव गुरुङले बोले नि, त्यसलाई चाहिँ अलि आश्चर्यजनक मानेका छन् जनताले। बालुवाटारमा चाहिँ अध्यक्षले सहमति गरेर आउने, त्यहाँ चाहिँ फेरि सचेतक मार्फत चाहिँ ऊ गर्ने, त्यसपछि प्रचण्डले हामीले चाहिँ टेबल गर्न दिए पनि हाम्रो विमति छ भनेर जुन लेख्नुभयो नि। होइन, यिनीहरू त छाडा हुन्। अब भीम रावलै एमाले बहिष्कार भन्नुभयो, तपाईँले भीम रावल तीमित्र बोल्दै थिए भन्थ्यो कसले हो? यिनीहरू त छाडा हुन् नि, गाई जात्रे। भीम रावल बोलेकोमा नि एमालेको आपत्ति छ त। सचेतकले समय नदिइकन किन समय दियो भनेर सभामुखलाई त कसरी दिए त? त्यस्तो भने भीम अर्को देव गुरुङको पनि त्यही कुरा, गाई जात्रा हो कि? यी त गाई जात्रै नहुन्, छाडा। कसले के भनिरहेछ नै थाहा छैन। दलीय व्यवस्थामा कहाँ त्यस्तो हुन्छ र? दलीय व्यवस्थामा त सिस्टमले बोलिन्छ, पार्टीको निर्णय नै त्यही निर्णय हुन्छ। दलीय व्यवस्था भने त त्यही न हो। अब यहाँ व्यक्ति साँडे गोरु जस्तो डुक्रिराखेका छन्। कोही सडकमा डुक्रिरहेछन्, कोही सदनमा डुक्रिरहेछन्, कोही चाहिँ मन्त्रीको रूपमा डुक्रिराखेका छन्। फेरि यो गठबन्धन जुन जसरी टेबल गर्नै नदिने अडानमा
काङ्ग्रेस बाहेकका दलहरू थिए हिजो टेबल गर्नसम्म दिए, यसको आशय चाहिँ के हो ठ्याक्कै भनिदिनु त। होइन, यसको आशय चाहिँ यिनीहरू आफ्नो खुट्टामा उभिएका राजनीतिक शक्ति होइनन्। मालिकले अगाडिबाट केटा हो भन्यो अगाडि बढेका हुन्, त्यति हो कुरा। धेरैले यसलाई चाहिँ गठबन्धन भत्किने अथवा काङ्ग्रेसले चाहिँ यिनीहरूको साथ छोडेर एमालेसँग गठबन्धन सरकार बनाउने डरले पनि यिनीहरूले चाहिँ बाध्यताले टेबल गर्न दिएको भन्ने कुरा छ। बाध्यताले नाङ्गै हिँड्न मिल्छ त त्यसो भने सडकमा? बाध्यतामा बाध्यमै नाङ्गै हिँड्नु पाइन्छ, लुगा लाउनु पर्दैन सडकमा। त्यो अवस्था चाहिँ थियो कि थिएन त? होइन, त्यो किन त्यो अवस्था हुन्छ? राजनीतिमा त मुद्दाको आधारमा गठबन्धन गर्ने हो नि, इस्युको आधारमा गठबन्धन गर्ने हो। इस्यु मिल्दासम्म सँगसँगै जाने हो, इस्यु मिल्न छोडेपछि पन्छिने हो। अब यिनीहरू चाहिँ सत्तामा पनि बसिरहने, लडाइँ पनि गरिरहने। यो पुरानो सनातन प्रचण्डको पुरानै हो, यो नयाँ केही पनि छैन यसमा। अब प्रचण्ड विगत समयमा शेरबहादुरसँग गठबन्धन गर्थे, ओलीसँग पार्टी एकता गर्थे। अहिले फेरि ओलीसँगको पार्टी एकताबाट 2/3 पुगे, शेरबहादुरसँग गठबन्धन गर्दैछन्। यस्ता पनि के कुरा हुन्छ भने माधुरी दीक्षित बेटर हो यिनीहरूभन्दा त। कस्तो राम्रो नाच्छिन् है माधुरी दीक्षित। अब यो एमालेको भूमिका हिजो जुन आयो नि, एमाले चाहिँ एमसिसी टेबल मौन स्वीकृति भने जस्तो मौन रूपमा एमाले चाहिँ त्यसलाई टेबल गर्न पनि दियो। अब पास गर्न पनि ऊ 14जनालाई खारेज गर भनिरहन्छ, तर संसदबाट पास हुन्छ होला होइन? मलाई लाग्छ त्यस्तै हुनुपर्ने कि हान्नु नै पर्यो, माओवादीले गुरिल्लै प्रयोग गर्नु पर्यो। होइन भने किनभने अब अग्नि सापकोटाले यो भयो नभन्दासम्म त त्यसले वैधानिकता पाउँदैन। जस्तो उनीहरूले जनार्दनको ठाउँमा ज्ञानेन्द्र बहादुर कार्कीले ल्याए, त्यो त अर्थमन्त्रीले पढेर सुनाउनु पर्ने कागज हो नि त। ज्ञानेन्द्र बहादुर अगाडि आए, अर्थमन्त्री बिरामी भन्ने आयो त। यिनीहरू त एन मौकामा बिरामी भइहाल्छन् नि, यिनीहरू त यस्तै हुन् क्या यिनीहरू। अब फेरि भोलि बजेट पास गर्नुपर्ने होस्, विदेश जानुपर्ने होस्, दुरुस्त भएर आउँछन् गुरिल्ला नि, यसो गरेर अगाडि आउँछन्। बिरामीको त्यो नाटक हो भनेपछि होइन, अब जे होस्, यो यिनीहरू विश्वसनीय मान्छे होइनन्, यिनीहरू भरपर्दा मान्छे होइनन्। यिनीहरू अनेक बहाना गर्छन्, कहिले जाममा परे भन्छन्, कहिले बिरामी भए भन्छन्, उस्तै पऱ्यो भने कोभिड भयो भन्छन्। कोभिड भयो भन्ने बित्तिकै 5 लाख हालिदिइहाल्दो रहेछ सरकारले गोजीमा, कोभिडै भएको छैन मलाई त कोभिड भयो भनिदिन्छन्। अब यस्ता फोरीको नि कुराहरू साध्य हुन्छ भने। अब यो पास हुने सम्भावना चाहिँ के छ त? 100% सम्भावना छ। अबकै संसदबाट पास हुन्छ, यसैले पास गर्छ नि, यही संसद 12 गतिकोबाट। यसैबाट पास हुन्छ, हेर्दै जानु नि त। होइन भने घिच्चुकमा हान्छ मालिकले। मुक्त कमैयाले के गर्नु सक्छ र? कमैयाहरूलाई कति गरेर मुक्त गराइयो होइन? अब अहिले कमैयाहरू घार्न घाटका भए, किनभने कमसेकम हिजो त जमिनदारले सानो एउटा छाप्रो यसो ढिँडो रोटो त मुखमा हाल्ने पूर्वाधार त थियो नि त, सामाजिक दुर्व्यवहार इत्यादि भए पनि। अब सरकारले उनीहरूलाई मुक्त त गरिदियो, तर वैकल्पिक व्यवस्था दिएन। राणाहरूले के गरेका थिए भने पहिला दासलाई मुक्त गरिदिए, अनि मुक्त दासहरू कहाँ गएर बस्ने भन्दा अमलेखगञ्जमा गएर बस्ने भनेर उनले बस्ती छुट्याइदिए। अमलेखगञ्ज भन्ने बस्ती त्यसरी बनेको। अमलेख भनेकै मुक्त मान्छेहरू बस्ने सहरलाई चाहिँ अमलेखगञ्ज भनिएको हो। अब यिनीहरूले कमैयालाई मुक्त चाहिँ गरे, तर के गरी पेट पाल्ने त? खै त व्यवस्था, वैकल्पिक व्यवस्था भने चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरू राजनीतिक रूपमा मुक्त कमैया जस्ता हुन् यिनीहरू। उनीहरूलाई अब उन्मुक्ति त दिदियो, तर त्यो उन्मुक्त राजनीतिको व्यवस्थापन कसरी भन्ने सोच दिएन। त्यसपछि यिनीहरू भौतारिएका हुन्। यिनीहरू मुक्त कमैया जस्तै हुन्, यिनीहरूबाट धेरै आशा गर्न सकिँदैन। मुक्त मात्रै हुन्, तर कमैयै हुन्, अरूले नै चलाएको छ यिनीहरूलाई। नत्र एमसिसीलाई लिएर हामीले यो सब गाइजत्र गर्नुपर्ने केही पनि काम छैन नि। हिजै राम्ररी पढेर लेखेर हेरेर कति के कहाँ देशको कानुन आकर्षित हुन्छ, कहाँ
अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, कहाँ विदेशी स्वार्थ आकर्षित हुन्छ, कहाँ दुई देशको सम्बन्ध संवेदनशीलता चाहिँ छुन्छ, हिजै हेर्नु पर्दैन। यो सब हेर्नको लागि यत्रो ब्युरोक्रेसी बनाएको, कूटनीतिक सञ्जालहरू छन्, नेताहरू छन्, ती त्यत्रा कमिटी बसेका छन्, के हेरेर उनीहरूले त्यसलाई यहाँसम्म ल्याए त? अब तपाईँ फर्केर आज जिरोमा छलफल गर्दै हुनुहुन्छ। ल ठिक छ, तै पनि जिरोमा त ल्याए त यिनीहरूले। त्यही त भन्छु, यसको के अर्थ छ मैले भनेको, के अर्थ छ यसको? जुन तपाईँ गराउँदै हुनुहुन्छ यसको नै के अर्थ छ? किन उनीहरू कम्युनिकेसन जे गर्नुपर्ने गरिहाल्छन्। तर जुन राजनीतिक नैतिकता देखिएन नि त। अब त्यसको त के उपाय छ? अब उनीहरू चुनावमा आउँछन्, हामी उनीहरूलाई नै भोट हाल्छौँ। तपाईँ चितवनको होइन प्रचण्डलाई हाल्नुहुन्छ, हाल्नु भएन भने तपाईँको घिचुकमा हानेर पनि जिताइहाल्छ। अदालत त्यस्तै छ, निर्वाचन आयोग त्यस्तै छ, तपाईँ के गर्नुहुन्छ? नत्र भने आजको समस्या भनेको यो नेतृत्व हो र गतिरोध भनेको नेपालको राजनीतिको गतिरोध भनेको यो असक्षम र असफल नेतृत्व हो। यो जबसम्म तपाईँ बोक्नुहुन्छ तबसम्म यस्ता 10वटा एमसिसी हुन्छन्, तपाईँ केही गर्न सक्नुहुन्न। जस्तो यिनीहरूले नि त हो त अरुण 3 गर्ने यिनीहरू यसरी नै यो जस्तै भएन भन्थे होइन अरुण 3। आखिर के भयो तपाईँ देखिरहनु भएको छ? त्यो अरुण 3 भनेको एडिबीको ठाउँमा इन्डियन कम्पनी ल्याउने चालबाजी रहेछ भन्ने कुरा त पुष्टि भयो नि। अब अरुण 3 रोक्ने माधव नेपाल राष्ट्रघाती छ भनेर उनी थिए होइन, भरे त्यहाँ त इन्डियन कम्पनी ल्याउनु रहेछ, खेल त यो रहेछ नि त। अब यही कुरा उनीहरूले अप्पर कर्णालीमा गरिरहेछ। अब महाकालीको योजना चाहिँ के हो भनेदेखि होल्ड गर्ने, त्यसलाई कहिले हुन नदिने, इन्डियाको यो खेल हो। यो दुईवटा कारणले, एउटा कारण कुनै अर्को कम्पनी त्यहाँ नआओस्, पहिलो कारण। दोस्रो कारण अनन्तकालसम्म महाकालीको पानी त बगिरहन्छ, एकलौटी गोदिरहने, यो हो नि त खेल। त्यसका लागि यिनीहरूले यिनै कमैयाहरूलाई प्रयोग गरे। 1 खरब 22 अरब आउँछ भन्थे यिनीहरू हिजो, खै त आज 25 वर्ष भइसक्यो, न महाकाली बन्यो न चाहिँ। हिजो मलाई एउटाले भनिरहेको थियो कहाँको बैतडीको भन्थ्यो, मैले देख्दा देख्दै सिमाना कहाँ थियो कहाँ आइपुग्यो भन्थ्यो। अब यसरी मिचिएको मिचिए छ। तपाईँलाई थाहा छ कि थाहा छैन भने जुन सुस्ताको जुन अहिलेको सिमाना हो, जहाँ सुस्ता अहिले छ त्यहाँभन्दा 7 किलोमिटर पर हो हाम्रो नेपालको सिमाना, रामपुरुवा भन्ने ठाउँ छ एउटा त्यहाँ रामपुरुवामा हो हाम्रो बोर्डर। त्यो तानिँदै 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 अब 3-4 हजार बिघा छ। त्यो 3-4 हजार बिघा पनि हत्याउने भारतको योजना, उसको योजना चाहिँ नारायणी पारी नेपाल, नारायणी वारी इन्डिया पार्ने यसको चाहिँ प्रोजेक्ट हो। त यही कुरा कालापानीमा भयो, यही कुरा अन्यत्र भयो। अब सुगौली सन्धिमा सुरु भएको सीमाङ्कनको काम अहिलेसम्म पनि सम्पन्न भएको छैन, 200 वर्ष नागिसक्यो। 1800 किलोमिटर सीमाङ्कन गर्न 200 वर्ष लाग्छ र कहिले? यो त योजनाबद्ध हो नि। किचपिच राखी छोड्ने, एन मौकामा धर्नासोमा हान्ने। अब अहिले चाहिँ चुच्चे नक्सा भन्छन् होइन यी कमैयाहरू। संविधानको अनुसूची 3 मा त माइनस चुच्चे नक्सा निशाना छाप बनाएको छैन, बनाउने नै हुन् नि त हामी हौँ। कति राष्ट्रघाती होला नि त यिनीहरू। यो तरिकाले यिनीहरू आफ्नो हक दैया, हक अधिकार, स्वाभिमान, सार्वभौमिकता शिथिल र कमजोर पार्ने गोटीहरू यिनीहरू। हामी त्यो भ्रममा पर्नु हुँदैन। एमसिसीमा मैले भनेको यही हो, पहिला बुझौँ एमसिसी कसरी भयो, कहिले भयो, कसले गर्यो, पहिला त्यो बुझौँ, अनि मात्रै रगत बगाउँ। अब तिमीहरू सडकमा रगत बगाउँछौ, तिम्रा नेताभित्र चिकन खाएर बस्छन्। जति रगत बगाए पनि, जनयुद्धमा बगाए नि मान्छेले, 17,000ले रगत बगाए होइन, अनि के भयो त? उही कुटो उही कोदालो। जनताको जीवनस्तर जहाँ थियो अझ खराब कहाँ जहाँ थियो ले मान्यो, अझ खराब। किनभने अब त्यो बेला चाहिँ भनौँ न पञ्चायतको अन्तिम दिनमा नेपालमाथिको वैदेशिक ऋण त 29 अरब मात्रै हो। 29 अरबमा त्यतिका उद्योग बने, त्यतिका राजमार्गहरू बने, त्यतिका संरचनाहरू बने नि त, त्यतिका ब्याङ्कहरू बने। यो चाहिँ एमसिसीको विरोध चाहिँ भोट तान्ने माध्यम अथवा पब्लिक चाहिँ यसको विरुद्धमा छन्, त्यही भएर चाहिँ नेतृत्व पनि त्यसरी नै गएको भन्ने जुन बाहिरको सत्य व्याख्या छ नि,
यसमा सत्यता छ? होइन, सत्य त होला, तर त्यसबाट कहाँ पुगिन्छ त भनेको नि मैले। भिड जता गयो त्यता लाग्यो नि। होइन, त्यसले मान्दैन। हामीले क्याटेगोरिकल्ली यो एमसिसी गर्ने मान्छेको तिनीहरूलाई नङ्ग्याउनुपर्छ भन्ने कुरामा विषयलाई केन्द्रित गर्नुपर्छ। कसले गरेको त यो? मेरो भनाइ के छ भने यो इन्टायरली प्रचण्डले गरेको। प्रचण्ड बाहेक अरूको यसमा कुनै जवाफदेहिता बन्दैन। अब भनिरहेछन्, बाबुरामले यो भनि पनि रहेछन्, यो राम्रो छ, गर्नुपर्छ, हामी माग्ने हो, खान नपाउनेले। एमसिसी बुझ्दै नबुझ्नेले यो कुरा गरेको भनिरहेछ अझ उनले त। कतिले त भीमरावले इङ्ग्लिसै जाने छैनन् अनि राम्रोसँग नपढिकन भनिदिए भनेछ। जहाँसम्म अङ्ग्रेजीको कुरा छ, नेपालमा 5 जना नेताहरू अङ्ग्रेजी बुझ्छन् भने त्यसमा सर्वप्रमुख भीमरावल छन्, जसले यो भनेको छ सत्य के भने उसले नै अङ्ग्रेजी बुझ्दैन। सत्य नै त्यही हो। अब यहाँ सङ्कट, विश्वासको सङ्कट भयो। एउटा लठुवाले त सुरेन्द्र केसी कसरी प्रोफेसर भनिदिएछ, ऊ प्राविको हेडमास्टर हुन सुहाउँदैन। यस्तो समस्या भयो नेपालमा, विश्वासको सङ्कट हो। मेरो नजरमा ऊ काम नलाने, उसको नजरमा म काम नलाने। अब जनतामा जाउँ, सबैभन्दा काम नलाने भोट हालिदिन्छन्। जनताले हालेनन् भने पनि फेरि पुलिसले डन्डा लगाएर हारेकोलाई जितेको गराइदिन्छ, जितेकोलाई हारेको गराइदिन्छ। यसको केही उपाय छैन नि। त्यसकारण म त किनारामा लाएर बसेको छु। कारण त्यही हो, आफूलाई लागेको सामान्य विचार व्यक्त गर्ने, झगडा गर्न नजाने। अब किनभने भीमरावल त मेरो क्लासमेट हो। त्यो ब्याचमा अङ्ग्रेजीमा उत्तर लेख्ने भीमरावल एउटा मात्रै हो त्यो ब्याचमा। अरू सबै नेपाली लेख्थे, भीमरावल चाहिँ अङ्ग्रेजीमा लेख्थे। र जसले अङ्ग्रेजी भीमरावलले बुझ्दैन भनेको छ उसको कपी काट्ने टिचर त्यही हो। फेरि कति बेइमान होला नि त नेपालीहरू, बुझ्नुभयो नि मेरो कुरा। हाम्रो ब्याचमा पोलिटिकल साइन्समा अङ्ग्रेजीमा उत्तर लेख्ने भीमरावल हुन्। आज भीमरावलले एमसिसी नबुझिकन अङ्ग्रेजी नबुझेर एमसिसीको गलत व्याख्या गरे भनिदिए। अब त्यो कपी काट्ने मान्छे नै त्यही हो जसले त्यो भनेको छ। अनि भीमरावलको कस्तो अङ्ग्रेजी छ भन्ने कुरा थाहा छैन होला त। होइन भने तिम्रो यो अङ्ग्रेजी भएर नेपालीमा लेखेको त्यही बेला भन्नु पर्थ्यो। मैले चाहिँ भीमरावलको अङ्ग्रेजीको कपी नै हेरेको छु क्या। एक्सपर्ट हुन्। होइन, एक्सपर्ट नभनौँ न, अङ्ग्रेजी जान्दछन् जुन म जान्दिनँ, उनी जान्दछन्, त्यति त भनिदिनु पऱ्यो नि त मैले। जस्तो भनौँ न, युएनको नै लाउरे भएर कम्बोडियामा जागिरमै गएका थिए नि त भीमरावल। अनि अङ्ग्रेजी नजानिकन त्यसको युएनको जागिर खान पाइन्छ त? कम्पिटिसनबाट गएको भने टिको लगाएर नेपालको ऊ त्यो रामकुमारी झाँक्री मन्त्री भयो जस्तो हो र? कुनै अर्को लठुवालाई ल तँदेखि मन्त्री भइस् भने जस्तो हो र? युएनको जब भने त्यो त कम्पिटिसन हो नि। अन्त अङ्ग्रेजी नजानिकन त्यसको जागिरै भइन्छ। नेपाल सरकारको योजना आएको सदस्य जस्तो हो र युएनको जागिर भने? भनेको भीमरावलले जानी बुझिकन एमसिसीको विरोध गरेका छन्। होइन, त्यो अर्कै कुरा भयो। त्यो त अब उनको अब उनले अब के कारणले त्यो गरेका छन्, किन उनीहरू त्यस्ता भएका छन्, त्यो फेरि अर्कै कुरा भयो। खालि भीमरावल अङ्ग्रेजी जान्दछन् कि जान्दैनन् भन्ने कुराको मैले उत्तर दिएको। जहाँसम्म भीमरावलको कुरा छ, मलाई भन्नुहुन्छ भने त एमसिसी विरोध गर्ने नैतिक हैसियत उनले राख्दैनन्, किनभने एउटा क्याबिनेटमा उनी पनि डिपिएम छन्। त्यो फेरि अर्कै कुरा भयो। खालि भीमरावल अङ्ग्रेजी जान्दछन् कि जान्दैनन् मैले त्यतिमा मात्रै भनिदिएको। अङ्ग्रेजी चाहिँ जान्दछन्। अब यही एमसिसी चाहिँ बिआरआई भन्दा, यो एमसिसी भन्दा चाहिँ बिआरआई खतरनाक छ, बिआरआईको अहिलेसम्म सहमतिमा के छ भनेर पनि बाहिर सार्वजनिक गरिएको छैन भन्ने जुन कुरा छ नि, यो चाहिँ के हो त? अब बिआरआई कस्तो छ, बिआरआई किन हो भन्नेमा अहिले डिबेट केन्द्रित हो र भने एमसिसीमा नि त्यसरी विषयान्तर गर्न खोजिएको छ। होइन, विषयान्तर गर्न त्यसको के अर्थ बन्छ र? त्यही बेला सोच्नुपर्ने थियो बिआरआई कस्तो हो, एमसिसी कस्तो हो। बिआरआई नेपालको पक्षमा छ कि छैन, एमसिसी नेपालको पक्षमा छ कि छैन, त्यसको रखवारी गर्न हामीले लाखौँ रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर ब्युरोक्रेसी बनाएका छौँ, सेना राखेका छौँ, सुरक्षा निकाय राखेका छौँ, प्रतिनिधिहरूलाई त्यहाँ पठाएका छौँ। अनि यो सबै कुरामा चाहिँ बानेश्वरमा रगत बगाउने हो भने अनि ती सबै लाउकेहरू किन चाहियो त भने अनि फेरि कुनै एउटालाई मन्त्री भनिदिएको छ, कोही एउटा राजदूत भनेको छ, कोही एउटा सचिव भनेको छ,
तिनको काम चाहिँ के हो त? हामीले रगत बगाउनु पर्ने भए तिनीहरूले तलब भत्ता सुविधा खाएर किन बस्नुपर्ने त? यो हो नि प्रश्न त। अब यो त्यो चाहिँ विषयान्तर हो के भयो? यो तैँले चाहिँ बिआरआई गर्नु हुने, मैले एमसिसी गर्नु किन नहुने भने जस्तो त। तैँले जाँड खानु हुने, मैले बियर खानु किन नहुने भने जस्तो। त्यस्तो पनि कम्पिटिसन हुन्छ। जस्तो अहिले चीन र अमेरिकाको नेपालमाथि जुन खालको प्रभाव देखिन थालेको छ नि, अमेरिका र चीनको कूटनीतिमा चीनले पनि अमेरिकाले उ गरेपछि जुन खालले बोल्यो, यो चाहिँ त अन्त्यमा चाहिँ चीन र अमेरिकाको लडाइँ जस्तो देखियो, प्रतिष्ठाको लडाइँ होइन। अब चीनको पनि बोल्ने नैतिक अवस्था मलाई नेपालको सन्दर्भमा छ जस्तो लाग्दैन, किनभने ऊ आजसम्म सुतेर बसेको छ। उसले चाहिँ उत्तरी नाकाहरू बन्द गरेर हामी माथि दुर्व्यवहार पनि गरेको छ। मैले सबै नाका भर्खरै भ्रमण पनि गरेको छु। चीन अमेरिका भन्ने कुरामा म जान चाहन्न। अब यहाँ एमसिसीको हकमा चाहिँ म के भन्न उपयुक्त ठान्छु भनेदेखि, हाम्रो कारणले एमसिसी भएको छ, यो अमेरिकाको कारणले एमसिसी भएको होइन। चरणबद्ध यसमा छलफल भएका छन्, समितिहरू बनेका छन्, यसलाई गर्ने कसरी गर्ने, यसको टिओआर के हुने, एमओयू के हुने, सबै विषयमा चाहिँ छलफल भएको छ। परामर्शदाताहरू सम्पूर्ण गरेका छन्। एउटाले त अहिले योजना आएको उपाध्यक्ष नै बनाएको रहेछ, तपाईँले चिन्नु पनि भएको होला कतातिरको। मैले त उनको नाम सुनेको थिएन आजसम्म। यो लेखेकै मैले हो, यो राम्रो छ, ल्याएकै मैले हो भन्छन्। अब हामी म्यानेजरमा ढुङ्गामुढा गर्छौँ, छानेर त्यसो भन्नेलाई योजना आएको चाहिँ उपाध्यक्ष बनाइएको छ, त्यसको अर्थमन्त्री फेरि माओवादी भन्ने अर्को छ। फेरि बिरामी भयो भन्नु छ फेरि तपाईँ चाहिँ नाता पर्छ क्या तपाईँको जनार्दनसँग? बिरामी परेको थाहा छ तपाईँलाई? सञ्चार माध्यममा त्यही आयो त बाहिर, सञ्चार माध्यम त जे संसदमा अनुपस्थित। यो त ठगी हो नि, फेस गर्न नसक्ने, भाग्ने, पन्छिने। अर्थमन्त्रीले पेस गर्न पर्ने विषय सञ्चार मन्त्रीमाथि हालियो। अब यो सरकार त गठबन्धनको हो नि, नङ्गा नाच्न पाइन्छ। चित्रबहादुर केसी के भन्छन् त त्यसो भने? यो त गठबन्धनको सरकार हो। चित्रबहादुर केसीको के कुरा? हर्ताकर्ता प्रचण्डले म विरुद्ध छु भनिदिनु भयो। होइन, अब दुई दलले गर्दाखेरि चित्रबहादुरलाई त कमैया बनाए नि त उनीहरूले। अहिले अरूले गर्नु त चित्रबहादुर एक सिटे सांसदको के हैसियत त? होइन, एक सिटे भने एक सिटेमा बसेर बोल्नु पर्ने, कत्रो कुरा गर्छन् त। ओली प्रतिगामी हो भन्ने हिँड्छन् होइन त। अनि त्यो चाहिँ एक सिटेले कसरी बोल्न सक्या त? अनि प्रचण्ड चाहिँ क्रान्तिकारी। प्रचण्डको त अलि हैसियत छ नि त, सांसद छन्, जनमत छ एउटा। ओलीको छैन त्यसो भने? अहिले पनि एक नम्बरको पार्टी त ओली नै हो नि त त्यहाँ त। फेरि मेरो भन्नाको मतलब के भने, सङ्कीर्ण स्वार्थबाट राजनीतिलाई हेर्नु हुँदैन। यो समष्टिमा यो चाहिँ यो सङ्कीर्णताले, एउटा पदप्रतिको अनुरागले पदलाई अझ दुरुपयोग गर्ने, अनि आफूले भने जस्तो भएन भने पार्टी नै फुटाउने भणुवाहरूको कारणले आजको दिन आएको छ। अब जनताले पनि यी भणुवाहरूलाई दण्डित नगरेपछि उनीहरूलाई के लागिरहेछ भने हामी नै सर्वेसर्वा हौँ, जनताको पनि साथ भए त उनीहरूले ठान्ने नै भए। त्यस कारण यो नेतृत्व बदल्नुपर्छ हामीले, नत्र यस्ता एमसिसीहरू भइरहन्छन्। यो नेतृत्व नै यो सबै असफलता र दुःख पीडाको कारण हो। तत्त्व कुरा चाहिँ यो हो। अब बाँकी गफ गर्न त जे भने नि हुन्छ, जे गरे नि हुन्छ। अब यो प्रचण्डको दुई जिब्रे प्रवृत्ति छ नि, यो तपाईँले भने जस्तो विगतदेखि नै यो देखिँदै आयो। अब हिजो पनि देखियो बालुवाटार र संसदमा, सडकमा। यो दुई जिब्रेले चाहिँ नेपाललाई कहाँ पुर्याउँछ त? यो दुई जिब्रे प्रवृत्ति प्रचण्ड लगायत अन्य दलहरूमा पनि छ। होइन, यो दुई जिब्रे भन्नेलाई नै म रिकगनाइज गर्न चाहन्न, किनभने यो दुई जिब्रे हो भने त गठबन्धनमा यो प्रश्न उठ्नु पर्यो नि त। यी चाहिँ केसीहरू दुई जिब्रे हो। प्रचण्ड त त्यही हुन्, उनको त पहिचान नै त्यही हो। दुई जिब्रे भन्नुभयो प्रचण्डलाई होइन। अनि शेरबहादुर चाहिँ राति राति बालुवाटार गएको कुरा चाहिँ कति जिब्रे त? एउटै व्यवहार होइन यो? बालुवाटार कि बालकोट?
बालकोट एउटै कुरा होइन यो। प्रचण्डले पनि के गरेको छ र? जुन दुईजनाले चिठी पठाए, दुईजनाले पठाएछ। प्रचण्ड 2 जिब्रे हुन् भने शेरू पनि 2 जिब्रे हुन्। अब प्रचण्ड कहीँ अन्त गएका छन् भने शेरबहादुर पनि बालवाटार गएका छन्, बालकोट गएको छ। दुइटै त 2 जिब्रे भयो नि। यो 2 जिब्रे 3 जिब्रे कुरा होइन यो। बालकोट किन गयो त प्रधानमन्त्री एक्कासी? किन गएँ? म पनि त बालकोट गएँ। म किन गएँ त? म जाँदा सुरेन्द्र केसीको टोङ चेन्ज भयो भन्थे नि, कमाइयाएर अब खान्छन् खुँदो। जानु हुँदैन, साथीभाइ भेटघाट गर्नु हुँदैन। प्रमुख प्रतिपक्ष भनेको त लोकतन्त्रमा त उत्तिकै सम्मानित हो। अब शेरबहादुर डेमोक्रेटिक लिडर भएको हुनाले के छ, सरसल्लाह गर्न गए। त यिनीहरूले पो यिनीहरू कस्ता पनि जस्तो मैले ज्ञानेन्द्रलाई भेटाएँ दरबारिया भने, के ओलीलाई भेटाएँ बालकोटे भने, इन्डिया ट्रिटमेन्ट गरेर आएँ रले गरिदियो भने। अब यस्ता थाङ्नाको पनि कुराहरू साध्य हुन्छ भने गइन्छ त? साथीभाइ गइँदैन? भेटघाट हुँदैन? गइन्छ। गए उनी पनि। कति राम्रो काम गरे शेरबहादुरले गरेको सबैभन्दा राम्रो काम यो 5 महिनामा त्यही हो। लोकतन्त्रमा प्रमुख प्रतिपक्षसँग सल्लाह आदान प्रदान नगरिकन कुनै पनि कुरा हुन्छ लोकतन्त्रमा? तर यो सङ्कटका बेला चाहिँ एमसिसी पास गर्न यिनीहरूले न्यु खोजे भने एमालेलाई साथ ल्याएर अघि बढ्छु भन्ने उद्देश्यले गएका हुन् भन्ने। त साथीभाइ भेट्ने सङ्कटकै बेलामा त हो नि बाबु। सङ्कटका बेलामा साथीभाइ भेट्ने होइन, दुःख पर्दा साथीभाइ सम्झिने त होइन। यी त च्यालेन्ज हो फेरि गठबन्धनलाई। त्यो त उनीहरूले त्यस रूपमा बुझ्छन्। किनभने उनीहरूलाई के डर थियो भने शेरबहादुर उता सल्किन्छन् कि यिनीहरूलाई यो पिर थियो। अझै पनि त्यही डर छ। चुनावमा काङ्ग्रेसले साथ दिएन भने सङ्कट आउँछ भन्ने अझै पनि डर छ। अब त्यो चाहिँ उनीहरूले सोच्ने कुरा हो। किनभने यो गठबन्धन यो सङ्कीर्ण स्वार्थीहरूको एउटा कुण्ठा हो भन्ने मेरो बुझाइ छ। यो चाहिँ वैचारिक सैद्धान्तिक गठबन्धन होइन। यो पार्टी फोड्ने भडुवाहरूलाई कहिले पनि वैधानिकता दिनु हुँदैन, प्रवर्तन गर्नुहुन्न। हामीले आफ्नी आमाको छातीमा लात हानेर मन्त्री हुने कुरा कहिले पनि गौरवको विषय हुन सक्दैन। यही चिजलाई राम्रो भन्दै चित्रबहादुर केसीहरूले र केपी ओलीलाई चाहिँ प्रतिगामी भन्दै, वास्तवमा केपी ओली प्रतिगामी होइनन्, उनी स्वेच्छाचारी मात्रै हुन्। उनले प्रतिगमन गरेको छैन, उनले गैर संवैधानिक काम मात्रै गरेको छ। ठ्याक्कै प्रतिगमन गरेको चाहिँ शेरबहादुरले हो। अब उनीसँग गठबन्धन गरेर केपी ओली प्रधान शत्रु भनेर हिँडेका थिए चित्रबहादुर केसीहरू। त्यसको गन्तव्य गलत छ। यसलाई नसुधार्दासम्म एमसिसी पनि सुध्रिँदैन। गठबन्धनमा चित्रबहादुर केसी, माकुने, उपेन्द्र यादवहरूले प्रश्न उठाउनु पर्दैन। एमसिसीलाई लिएर हाम्रा नेपाली बिचमा चाहिँ गतिरोध आउनु, ध्रुवीकरण हुनु, ढुङ्गामुढा हुनु, हामी नै सरकारमा छौँ, हामीले नै हाम्रा कार्यकर्तालाई कुटपिट गर्नु कतिको उचित हुन्छ भनेर प्रश्न उठाउनु पर्दैन। 5 गठबन्धनमा 3 गठबन्धनले यसरी प्रश्न उठायो भने त यिनीहरूको त नैतिक सङ्कट त सुरु भइहाल्यो नि। अब हामी 5 गठबन्धन हुँदाहुँदै तपाईँ 2ले मात्रै कसरी पत्राचार गर्नुभयो? त्यसैले त आजको स्थिति ल्याएको छ नि त। यस्तो अप्रिय काम तपाईँहरूले एकलौटी कसरी गर्नुभयो भनेर प्रश्न उठाइदिएको खण्डमा त स्वतः गठबन्धन सङ्कटमा पर्ने स्थिति आउँथ्यो नि त होइन। तर उनीहरूले त्यो अपराधलाई पनि सामान्यीकरण गरिदिए। तपाईँ यता छलफलै गर्नुहुन्न, यो मूलभूत कमजोरीलाई तपाईँ विषयवस्तु नै बनाउनुहुन्न। खालि तपाईँको हिजो ढुङ्गामुढा किन, हाउसभित्र कसो, त्यो त रिजल्ट हो। कारण त यिनीहरू गठबन्धनवाला हुन् नि त। यत्रो लामो भयो गठबन्धनको सरकार, अझ उनीहरूले यो भन्नु पर्दैन के भने आपसी अविश्वास चाहिँ गठबन्धनभित्र चरम छ। होइन, त्यो छोडिदिउँ न, त्यो थाङ्ने कुरामा किन जाने, मूलभूत कुरामा आउँ र के भनौँ भने कमन मिनिमम प्रोग्राममा त एमसिसी त छैन नि त। अनि यो एमसिसी कहाँ आयो त? यदि कमन मिनिमम प्रोग्रामभन्दा पर जाने भने हामी गठबन्धनबाट बाहिरिन्छौँ भन्नु पर्दैन 4वटा गठबन्धनले। अनि शेरबहादुर चाहिँ ओलीसँग नजिकिन आँटे, ओलीसँग नजिकिन आँटे, बाध्य भएर हामीले चाहिँ टेबल गर्न सहमत हुनु पर्यो भन्दै हिँड्नु पनि राजनीतिक हुन्छ हो। यसलाई चाहिँ हामी मूल प्रवाहीकरण गरौँ न। यो त सानोतिनो त, किनभने यिनीहरूलाई यी मुक्त कमैयाहरूलाई हामीले नै हो क्या प्रवर्धन गरेको भने सरकारको न्यूनतम साझा कार्यक्रममा नभएको विषयवस्तु 81 ल्याइयो त किन आयो? त्यो पनि होइन,
त्यहाँ यो प्रश्न उठाउनु पर्नेमा किन उठ्दैन भनेपछि योजनाबद्ध 5 गठबन्धनले यो एमसिसी पास गराउनको लागि यस्तो किसिमको व्यतिथि खडा गरेर बाहिर एक खालको दुन्दुबी बजाउने भित्र हाँस्ने र एमसिसी गर्ने ग्रान्ड डिजाइन अन्तर्गत यो आएको छ। यति भनौँ हामी, अरू के हुँदो रहेछ हेरौँ न भोलि। अझै बोल्नु धेरै छ त घाँटे। संसदमा टेबल भएको एमसिसी योजना यो 5 दलीय गठबन्धनहरूले योजनाबद्ध ल्याएको यो एउटा प्रपञ्च हो र उनीहरूले यो गर्छ। सडकमा उनकै कार्यकर्ता के हो त त्यो? त्यही त भने बाहिर हल्ला गराउने नरोबा कुञ्जरो असुस्तामा तात नरोबा कुञ्जरो। किनभने युधिष्ठिरले बोलेको कुरा मात्रै सत्य हुन्थ्यो, त्यो मान्छेको हताहत भएको कुरा थाहा पाएपछि मात्रै अर्को मान्छेले मृत्युवरण गर्थ्यो। त्यसकारण उनले सोधे कि के छ त, अस्वस्थमा मरेको हो कि जिउँदैछ भन्दाखेरि म अरूलाई विश्वास गर्दिनँ, म चाहिँ युधिष्ठिरलाई मात्रै विश्वास गर्छु। त्यसो भने युधिष्ठिरलाई सोधौँ। युधिष्ठिरलाई सोधियो अस्वस्थमा मरे भन्ने सुनिन्छ के हो भनेपछि उनले नरो बा कुञ्जरो, हात्ती पनि रहेछ अस्वस्थमा भन्ने अब युधिष्ठिर त झुटो नबोल्ने मान्छे हो कि हात्ती हो त्यो म भन्न सक्दिनँ, तर अस्वस्थमा भन्ने एउटा पात्र चाहिँ मरेको छ त्यहाँ। युधिष्ठिरले भन्दा नरो बा कुञ्जरो भन्ने बेलामा चाहिँ यसरी नै हल्ला गरिदिए। लौ त भने उनले मृत्युवरण गरे। अब युधिष्ठिर पनि झुटो सिद्ध भएनन्, उनले मृत्यु पनि वरण गरे। त्यहाँ पनि अब प्रचण्ड क्रान्तिकारी नै रहिरहन्छन्, ढुङ्गा फुटिरहन्छ, तर अमेरिकाले एमसिसी हत्याउँछ। यति हो कुरा। र यो 5 दलीय गठबन्धनको योजना अन्तर्गत भएको छ। उनीहरू यो दोषारोपण फेरि केपी ओलीको टामा, किन केपी ओली त प्रतिगामी नि त, मूल दुश्मन अहिलेको केपी ओली नि त चित्रबहादुरहरूको विश्लेषणमा त। यो सब त नि कति ठुलो बेइमानी हो त। हाम्रो काम चाहिँ यो, हामीले भनिदिनु पर्ने कुरा चाहिँ यो हो। यो भन्ने हो भने अर्थ हुन्छ, यो नभन्ने हो भने एउटा अन्तर्वार्ता प्रसारित हुन्छ, मान्छेले मन पऱ्यो हेर्छन्, मन नपऱ्यो हेर्दैनन्, तर त्यसले तात्विक फरक पार्दैन। यही उसमा चाहिँ गठबन्धन भत्किने डर चाहिँ कतिको थियो? होइन गठबन्धन त्यो त्यस्तो थाङ्नो गठबन्धन रहे के भत्के के भनिसकेका छ उनीहरूले। गठबन्धन टुट्दैन, यो केपी ओलीको षड्यन्त्र हो, त्यो षड्यन्त्रलाई परास्त गरिन्छ भने त सिद्धियो। टेबिल भयो यो कारणले भत्किन्छ कि भन्ने यिनीहरूको हल्ला थियो, टेबिल भयो अब त भत्किँदैन, पास हुन्छ एमसिसी, कुरो सिद्धि। किन माल खाइसकेको छ यिनीहरूले। अब यिनीहरूमा अलिकति पनि ताकत रहेछ भने, किनभने हाउसमा विषय आयो, छलफल गरून्, अल्पमत बहुमतबाट पास फेलको कुरा गरून्, यिनीहरूसँग हिम्मत छ भने फेल गराइदिउँ। फेल गराउँ भने नारायण काजीले सार्वजनिक आह्वान गरिरहेछ, फेल गराउँ, देशभक्तहरू एक ठाउँमा आउँ। नारायण काजीलाई पनि सोधिएन भनेर अर्को बबन्डर छ फेरि। अब त्यही त नारायण काजीको कुरा छ, झलनाथको कुरा छ। झलनाथ खनाल अघि आएर रोस्टममा उफ्रिँदै हुनुहुन्थ्यो। अब त्यस कारणले अब हेरौँ, खर्च लिइहाले, 1.5 अरब बजाइसकिहाले, अब त उफ्रिनु नै पऱ्यो नि त। अब त क्रान्ति गर्ने पालो छ, बोनसको जीवन हो नि त। यिनीहरूको काम त यो हो नि त, क्रान्ति भन्ने, यो गर्ने, यो हो काम त। झलनाथ खनाल चाहिँ यही विषयले पार्टी फोर्नुहुन्छ भन्ने विषय पनि बाहिर आएको छ नि, यो के हो? हेरौँ न, अब फोरेर देखाउनु, फोर्नु अनि नै भन्नु, नत्र यिनीहरूको के भन्छ, भोलि तिम्रो एउटा ज्वाइँलाई मन्त्री बनाइदिन्छु, राजदूत बनाइदिन्छु भन्छन्, कुरो सिद्धिहाल्छ, ठाउँमा आइहाल्छ, कुरो सिद्धिहाल्छ। कि त 1 करोड दिउँला न भन्छन्, चुप लागिहाल्छन्। अनि यस्ताको के कुरा गराइ हुन्छ र? केही कुरा हुँदैन। हामी भनिदिन्छौँ ए प्रतिगामीको मती आएर भनिदिन्छन्, कुरो सिद्धिहाल्छ। सहमति विमति यो बार्गेनिङको लागि नै हुन्छ। 100% त्यही हो अहिलेसम्मको। अनि झलनाथको पनि बार्गेनिङकै लागि हो? होइन, उनको पनि उनले भन्नु पार्टी फुटाउनु चाहिँ हुँदैन मात्रै झलनाथले भन्दै फुट्यो त एमाले। कति गरेर जोडेको पार्टी होइन यो, त्यो त हामीलाई भन्दा बढी त झलनाथलाई थाहा छ नि। नेतृत्व गरेर आउनुभयो त्यसको। त्यस कारणले उहाँहरूले के को लागि यो गर्नुभएको त? ल यो चिजको लागि भन्ने हुनु पर्यो नि, कल कारखाना खोल्नको लागि, रोजगारी बढाउनको लागि, अनुसन्धान गर्नको लागि, देशको स्वाभिमान बढाउनको लागि भने
पार्टी पनि फुटाउनुपर्छ, कहिलेकाहीँ जे पनि गर्नुपर्छ। देश त फुटाउँछन् भने पार्टी जाबो त के कुरा हो। तर होइन नि त, यो खानको लागि हो नि त, मन्त्री हुनको लागि हो नि त। देखिरहेछौँ नि हामी ओलीलाई विदाई गर्नको लागि होइन, ओलीसँग त उनीहरूको प्रतिस्पर्धा भयो, छोडिदिउँ न। तर त्यो कतिको चाहिँ विधिसम्मत तरिकाले अगाडि बढ्यो भन्ने कुरा भयो नि त। किनभने ओली त विधिसम्मत तरिकाबाट त्यो ठाउँमा थिए, संसदीय दलको नेता थिए, पार्टीको अध्यक्ष थिए। अब त कुर्नु पऱ्यो नि त, विधिको शासनमा त कुर्नु पऱ्यो। तपाईँ हामी अन्तर्वार्ता दिन बस्यौँ, मलाई चित्त बुझेन अहिले नै छोडेर हिँड्छु भन्नु त मर्यादाको विपरीत भयो नि। त्यस्तो त गरे त, उपेन्द्र यादवले गरे, कमल थापाले गरे। हो त्यही मैले भनेको, त्यो कस्तो हो भनेको। अब देखियो नि त कमल थापाको के भयो त, उनको त बुझियो नि त, उनको त त्यो त यहाँ पनि झल्क्यो नि त। अब अहिले प्रतिस्पर्धा गरे, हारे, कुर्नु पर्दैन, पार्टी फुटाउने हो, अर्को पार्टी गठन। त्यस्तो पनि हो, त्यो कुनै नेताले गर्ने काम भनेपछि यिनीहरू को हुन् भन्ने कुरा त त्यही बेला झझल्को आइराखेको नि। नेतै बन्न पर्यो, अध्यक्ष नै बन्न पर्यो। होइन, अध्यक्ष ठ्याक्कै आफ्नो हातमा सम्पूर्ण कुरा हुनु पर्यो, बाँकी सबै नोकर चाकर हुन्, मै त्यसको इति हुँ, म त्यसको अन्त्य हुँ। नेपालका नेताहरूको विज्ञान चाहिँ यो छ। अब शेरबहादुरले पनि यही गरेको थियो, पार्टी नै फुटाएको छ। अब यिनीहरू माधव कुमार नेपालले पनि त्यही गरे, प्रचण्डले गरे, सम्पूर्णको कुरा यही हाल्यो। अब यो कुरा कस्तो हो भनिदिएको हामीले चाहिँ नेताले गरेको हुनाले ठिकै छ भन्न सक्दैनौँ हामी। जुन यी कमाइहरू गर्छन् हामी त्यो गर्न सक्दैनौँ। नेताले गरे पनि आफूले गरे पनि गल्ती काम चाहिँ गल्ती नै हुन्छ। यो चाहिँ भनिदिने कि नभनिदिने भन्ने अहिलेको लडाइँ हो। मेरो विचारमा भन्नुपर्छ, किनभने एउटा कहावत नै छ शास्त्रमा, गुरुको पनि कमजोरी छ भने देखाउनुपर्छ, शत्रुको पनि राम्रो पक्ष छ भने भनिदिनुपर्छ। गुरुले भइहाल्नु भन, होइन, गुरुलाई पनि छोड्ने कुरा छैन, गल्ती हो नि त। अब यो सत्तारूढ दलहरू नै तितर बितर भएर पेस भएको एमसिसी के हुन्छ? होइन, एमसिसी तितर बितर हुँदैन, यिनीहरूले नै ल्याएको। तपाईँ त्यस्तो भ्रामक कुरा तल नबनाउनुहोस्। यो एमसिसी भन्ने यो गठबन्धनले यस्तो अघि त्यत्रो उखान्ने, तपाईँ महाभारत पनि पढ्नुहुन्न बाहुनको छोरो भएर। मैले त खालि सुनेको भनेको महाभारत पढाएको छैन मैले। तपाईँ आफै पढ्नु होइन? होइन, म त छेत्रीको छोरो हो, नपढेन हुन्छ नि मलाई त। तपाईँ त बाहुनको छोरो, बिहानै महाभारत पढ्नुहुन्न बुवाले? पढ्नुहुन्छ होला नि त। अघि मैले महाभारतबाटै भने। जनताले आज चाहिँ जान्न चाहन्छन् एमसिसी अब के हुन्छ, टेबल त्यही त मैले भने। यो एमसिसी अहिलेको गठबन्धनले ल्याएको योजनाबद्ध, तिमीहरूलाई बानेश्वरमा लडाएर, तिमीहरूको टाउको फुटाएर, दुन्दुभी बजाएर, महाभारतको दुन्दुभी, नरौबा कुञ्जरोको जस्तो दुन्दुभी बजाएर युधिष्ठिरलाई भ्रममा राखेर एमसिसी पारित गर्ने षड्यन्त्र हो। तिमीहरू प्रचण्डले त यो पास गर्न हामीले सहयोग गर्दैनौँ भन्नुभयो, स्ट्याटस लेखेर भन्नुभयो। त्यस्तो भनेर कहाँ हुन्छ? यो त ध्वनि मतबाट पारित, हिजो बजेट हिजो कसरी पारित भयो ल भन्नु त? दौडेर गएर पारित। अनि त्यसरी पारित हुने विधि छ त्यहाँ। यदि प्रचण्डले भनेको कुरा सत्य हो भनेदेखि जनार्दन जस्तो अग्नि सापकोटा पनि बिरामी हुनुपर्छ, अनि हामी पत्याउँछौँ। अग्नि सापकोटा बिरामी हुनु, अनि यिनीहरूले त्यो ठाउँमा चाहिँ महन्त ठाकुरलाई ल्याउँछन्, त्यसपछि यिनीहरू कलङ्कित हुनुबाट बच्छन्। त्यो बेलासम्म यिनीहरू नाङ्गिसक्छन्, यिनीहरूले मन्त्री पदको साडी फुकालिसक्नुपर्छ। यिनीहरू केही कटुलाएर हिँड्न तयार छन् त? त्यो हो कुरा चाहिँ। नत्र अरू भनेको डाँट कुरा हो, त्यो छली कुरा हो। त्यो अग्नि सापकोटा बिरामी मात्रै भयो, चोखिए बिरामी कमसेकम एउटा इतिहास त भन्यो नि। किन बिरामी भयो भन्दा त दुनियाँले बुझिहाल्छ नि कुरा। तर अब यो त राजा मर्दैमा राजपाट खाली त हुँदैन। त्यहाँ यिनीहरूले एउटा मान्छेलाई त्यहाँ ल्याउँछन्, त्यसको नाम चाहिँ महन्त ठाकुर हो। उमेर ज्येष्ठताका आधार के गर्छन्, अब त्यहाँ के भन्छन्, कस्तो गर्छन्, त्यहाँ ल्याउँछन्। तर त्यसपछि म फेरि सन्चो भएँ भनेर अग्नि सापकोटा त्यहीँ पुगिहाल्छन्। त्यो बेलासम्ममा उनको वस्त्र चाहिँ खुलिसकेको हुन्छ। उनीहरू नाङ्गै हिँड्न तयार छन् कि छैनन् त भन्ने कुरा गर्दै मैले। ढाँट्न पाइँदैन क्या। तपाईँले अमेरिकी एउटा उखान छ नि, सीमित मान्छेलाई सदाकाल, केही मान्छेलाई मात्रै तपाईँ सदाकाल मूर्ख बनाउन सक्नुहुन्छ, तर सबै मान्छेलाई सधैँभरि चाहिँ मूर्ख बनाउन सक्नुहुन्न। यु कान्ट मेक्स अल पिपुल अल द टाइम, यु कान्ट मेक्स फुल अल पिपुल अल द टाइम।
प्रचण्डले आज त्यही गरेछन्। आज यिनी प्रचण्ड सरचण्ड नहुनु न, यो गठबन्धनको यो काम हो। यो गठबन्धनले योजनाबद्ध दुन्दुबी खडा गरेर एमसिसी पारित गर्ने प्रपञ्च अन्तर्गत यो गराइराखेको छ। त्यसकारण म भन्दै थिएँ त्यहाँ लडन्त भिडन्त गर्ने भाइ छोरालाई त्यहाँ घेर्ने होइन, आफ्नो पार्टी कार्यालय घेर्ने हो। हामीलाई भित्र तिमीहरूको पुलिस लगाएर कुटाउने अनि तिमीहरूभित्र किच्च दाँत देखाएर बस्ने। गोवन थापाले हिजो भन्नुभएको छ संसदमा यहाँ ऊ गर्ने होइन, बाहिर गएर कार्यकर्तालाई तिम्रो अध्यक्षलाई घेर, यहाँ संसद घेर्ने होइन। भेरी गुड। काङ्ग्रेसको एकदम राम्रो यसमा रोल छ, गगन थापाको एकदम राम्रो रोल। गगन थापाको त नभनौँ, उनले संशोधन गर्नुपर्छ भनेर छ, बिचमा सक्यो, नम्बर घटिहाल्यो उनको। एज ए होल काङ्ग्रेसले चाहिँ एमसिसी गर्नुपर्छ, किनभने यो मुलुकको विश्वसनीयताको कुरा छ। उसले भनेको छ, हिजो पनि त्यही भन्यो, आज पनि त्यही, भोलि पनि त्यही। काङ्ग्रेस एकदम ठिक छ काङ्ग्रेस। उसमा काङ्ग्रेस कहीँ चुकेको छैन, किन यो गरेको वामपन्थीले हो, गरेको प्रचण्डले हो, निर्वाह गर्दैछ काङ्ग्रेसले। गिरे कुरा भएन यो, काङ्ग्रेसलाई नतार्नु यसमा। खालि गठबन्धनको तर गगन थापाले जुन भन्नुभयो नि, अनि गगन थापा त केटाकेटी छोडिदिनु बाबा। गगन थापा त्यहाँ त ठुल्ठुला नेताहरू छन्। गगन थापा त युवा हुन्, उनको गगन थापालाई कोट गर्ने समय भएको छैन। गगन थापा भने के हुन् र भने होइन, त्यो प्रसङ्ग आयो यहाँ संसद घेर्ने होइन, तिम्रा नेतालाई घेर जसले सहमति दियो। त्यो एकदम सही भनेको छ उनले, काङ्ग्रेसको रूपमा भनेको त्यो कुरा एकदम सही छ। किन एमसिसीको सम्बन्धमा काङ्ग्रेसको एकदमै दोहोरो भूमिका छैन क्या। यो गरेको त काङ्ग्रेसले होइन। तपाईँलाई म सरकारै गनाइदिन्छु, यो सुरु भयो बाबुराम, अनि खिलराज, अनि सुशील कोइराला, अनि केपी ओली, अनि प्रचण्ड, त्यसपछि मात्रै शेरबहादुर। अब यो 6वटा सरकारले क्रोनोलोजिकल योजनाबद्ध रूपमा एमसिसी गरेको छ। अब अहिले आएर बमण्डल खडा गर्न पाइन्छ? तपाईँले मलाई अन्तर्वार्ताको लागि यहाँ बोलाउनु भयो, केही भनेर पनि तपाईँ मलाई अब फर्काउन सक्नुहुन्न यहाँ। त्यसलाई म अपमानको रूपमा लिन्छु। त्यो एक्चुअली तपाईँ गरेर हेर्नुहोस्, तपाईँसँग म कहिले पनि अन्तर्वार्तामा आउँदिनँ। अब ल गरेर हेर्नुहोस् तपाईँ एकपल्ट। भने त्यो त राज्यले गरेको सम्झौता हो नि त। त्यसकारण मैले पनि तिमीहरूको हातबाट यो फुत्क्यो, तिमीहरूबाट यो हुँदैन, मलाई डिपुट गर, म अमेरिकी सरकारसँग फेसिलिटेसन गरेर म यो सल्टाइदिन्छु। मैले यो भनेको छु सार्वजनिक रूपमा। तपाईँले मिलाइदिनु? म मिलाइदिन्छु। गलत मुद्दाहरू हटाएर होइन, मुद्दा हटाउनु के गर्छु त्यो म गर्छु। अमेरिकी सरकारसँग म डिल गर्छु। मलाई फुल प्लेनिपोटेन्सियरी बनाएर अमेरिका पठाइदियो, म यसलाई मिलाएर आइदिन्छु। किन गल्ती त भएको छ त, सही गर्नुभएको छ तपाईँले, त्यहाँ गएर गर्नुभएको छ नि, राज्यले गरेको सही हो त्यो। अब तपाईँ अहिले यस्तो गर्न पाउनुहुन्छ? मैले भने यति मात्रै हो। यो फोहोर फारक नगरिकन केही पनि बुझिँदैन। मैले चाहिँ त्यो सूचना प्रोभाइड गर्न खोजेको। यो सम्पूर्ण गरेको अमेरिकाले हो। अब यिनीहरू प्रचण्डको घर घेर्नुको सट्टा, बाबुरामको घर घेर्नुको सट्टा अमेरिकन एम्बेसी घेर्छन्, कहिले इन्डियन एम्बेसी घेर्छन्। गरेको त हाम्रा नेताहरूले हो नि त। अब मैले यहाँ बोलेँ होइन, अनि मेरो बोली मन परेन, मेरो ससुराली गएर घेर्ने हो? बरु त घेर्नु नै अराजकता हो। त घेर्ने नै हो भने त मेरो घर घेर्नु पऱ्यो नि त। मेरो तेरो ज्वाइँले यस्तो बोलेछ भनेर फतेहपुरमा जाने हो त फेरि? के गर्छौ हो त्यो भनेको मैले चाहिँ। उल्टो भयो यहाँ। जनता आज यिनैका कारण आजित भइछ। जनता त आजित भएको देखिँदैन, उनीहरू लडिराखेका छन्, भिडिरहेछन्, भोट हाल्नु पऱ्यो भने तिरिरहेछन्। जनता आजित भएको छैन। देशलाई आजित बनाए यिनीहरूले। देश रहने कि नरहनेमा भयो अहिले आएर। विदेशी सेनाको परेड खेल्ने हो कि या भन्ने भिड भएर त कत्रो मेहनत गरेर बनाएको पुर्खाले यो देश। त्यो चाहिँ आजको प्रश्न हो। अब जनता त बिचरा के, हिजो जनयुद्ध लड्यो, अहिले मलेसियामा गएर पसिना बगाएर आएछ। जनता के कुरा गर्ने? वीर पुर्खाले लडेर जोगाएको देश अमेरिकी सेना आएर बुट बजाएर छ भन्छ। होइन, त्यतातिर म जान्न उसले के गर्छ कसो गर्छ, तर एउटा रणनीतिक स्थल त बन्ने भयो नि त यो देश। किनभने हाम्रो सिमाना त संवेदनशील भयो। यताका त यिनको त के औकात छ, के गर्छन्। उता त इन्टरनेसनल, म भर्खर हुम्ला पुगेर आएँ, तपाईँ उतातिर फर्केर पनि हेर्न सक्नुहुन्न। अब अझ टाइट गराइदिन्छ उसले।
सम्पूर्ण नाकाहरू बन्द छन्। अनि हाम्रा हुम्लाका, हाम्रा सिन्धुपाल्चोकका, हाम्रा हिल्साका जनताले कसरी पेट पाल्छन् त भन्ने कुरा हो। हाम्रो त सबै 6 महिनाको चाहिँ रासन पानी, हजुर होइन, त्यो रासन पानी होइन, 6 महिनाको त्यो स्वीकृति पत्र लिएर उता काम गर्न जान्छन् नि त नेपालीहरू त। अब एमसीसी आएपछि त्यो बन्द हुन्छ। होइन, सभामा त गर्ने भयो नि त उसले त। आफ्नो सुरक्षाको विषय, अब सुरक्षाको प्रश्न आयो। तपाईँ जस्तो मुलुकलाई चाहिँ असरल छोड्ने, मागी खाने देश त होइन चाइना त, ऊ त गरी खाने देश हो। अमेरिका फेरि एन्टी हो। अब उसको त्यसो न प्रतिस्पर्धा छ नि त उनीहरूको। उनीहरूको त के भने अबको प्रतिस्पर्धी मुलुक हो नि चाइना र अमेरिका भने त प्रतिस्पर्धी मुलुकहरू हुन्। जस्तो यही बेल्टमा इन्डिया र चाइनाको पनि कुरा त्यही हो। अब हाम्रो त यी मुलुकसँग त प्रतिस्पर्धा छैन नि। हामीले त यिनीहरूसँग समदूरी मिलाएर आफ्नो चाहिँ दुनो सोच्याउने यो हो नि त हाम्रो। तर अब दुर्भाग्य अब हामी त्यो अनुसार सोचेन। भनेपछि एमसी आयो भने चीनसँगको सम्बन्ध बिग्रिन्छ। त्यो त उसले भनिसक्यो नि त, दबाबको कूटनीति ल्यायो अमेरिकाले, यो कुरा स्वीकार्य छैन भनि नै सक्यो नि त। एमसीसी गर होइन भने भनिसक्यो अमेरिकाले। यी कमैयाहरू त्यसपछि विचलित भएर यो चाहिँ गठबन्धनले अहिलेको हाउस बोलाइरहेछ। अब यिनीहरूलाई गाह्रो छ, नो भनौँ माल खाइसकेको छ, यस भनौँ भोलि के खाने भन्ने पिरोलो छ। त्यसैको गोल चक्करमा आज एमसीसी परिरहेछ। यो बुझ्नुपर्ने कुरा, बुझ्नु परेछ। मैले तथाभावी भन्ने, जेसुकै गर्ने, अर्काको औकातमाथि प्रश्न उठाइदिने, कसैलाई अधिकार हुन्छ भने कसको औकात कति हो भन्ने कुरा कसले जाँच्ने? तपाईँको औकात कति हो भन्ने कुरा मैले जाँच्ने हो? जनताले जान्छन् नि हामी को कति हौँ के होइन भन्ने कुरा। अब अहिले आएर त अङ्ग्रेजी बुझ्दैनस्, अहिले आएर त कसरी प्रोफेसर भइस्, त्यसो भने शेरबहादुर कसरी प्रधानमन्त्री भयो त? सांसदै नभएको गजेन्द्र हमाल कसरी मन्त्री भयो त? त्यसो भने मेन पावरको एउटा बिचौलिया कसरी राजदूत भयो त? त्यसो भने त्यस्तो कुरा गर्दै जाने हो भने त कसरी जन्मिस् त भन्ने ठाउँमा कुरा पुग्छ। किनभने तपाईँ कसको छोरो हो भन्ने कुरा तपाईँको आमालाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन। अब प्रश्न उठाइदिने, तपाईँ जन्मिनुहोस् सिद्धो गौरवशाली पुत्र, तपाईँको मातापिताको तर्फबाट आमाको कोखमा आउनुभयो, यो संसारमा राम्रो गर्नुहोस्, यही नै ग्रेट हुन्छ। तपाईँको सन्तान तपाईँको शङ्का लाग्छ भन्न थाल्यो भने त अनि ऊ माथि पनि प्रश्न उठाइदिँदैन मान्छेले। अनि गर्दा गर्दै त बाबु बिनाको छोरो भइन्छ यहाँ त। कहाँ पुग्छ त विषय? एमसीसीको कुरा त्यही भयो। यसको बाबु को हो? यो आजको खोजीको प्रश्न को हो? यसको कसले गर्भधारण गर्यो, कसले गर्भधारण गरायो? आज बाउ नै मेरो होइन भनेर अलपत्र पारिदियो। त्यही त भन्छु। अब को हो त? कसले गर्भधारण गराएको? एमसीसी गर्भधारण गराउने को हो? मेरो मान्यतामा चाहिँ सम्पूर्ण गराएको प्रचण्डले हो। त्यसपछि यो गर्भधारण भयो बाबुरामका पालामा, यो चाहिँ नेपाल सरकारलाई आमा मानौँ न, होइन? प्रचण्डले बाबुराम थ्रु नेपाल आमाको गर्भमा एमसीसी हालिदिए। 1 महिना 2 महिना 3 महिना भन्दै 6वटा सरकारले यसलाई चाहिँ विकास एउटा परिपक्व भ्रूण बनाए। अब जब यसलाई जन्माउनु पर्ने बेला भयो अनि कुन अस्पताल लाने भन्ने झगडा हो अहिले। प्रसुति गृह लैजाने कि टिचिङ हस्पिटल लैजाने भन्ने झगडा हो। तर आमालाई त प्रसव वेदना भइसक्यो, नजन्माइकन हुँदैन भनेपछि अब यहाँ के गर्ने? यसको बाउ त छैन, त्यसकारण यसलाई जन्मै दिनु हुँदैन भन्नेतिर जाने कि पहिला सुरक्षित गर्भपतन गरायो? होइन, गर्भपतन होइन, गर्भधारण मानेन, जन्माउनेलाई अर्कै के हो? प्रसुतिको सुरक्षित प्रसुति गराउने। प्रसव वेदनामा आमा चाहिँ तपाईँ यसको बाबु निधो नभएको हुनाले जन्माउनै हुँदैन कि भने जस्तो गरेर खुकुरी लिएर चाहिँ उभिनु भएको छ। अब अहिले गर्भपतन गराउन खोजे। यिनको गर्भपतन गराउनु त कति कडा कानुन छ गर्भपतन, थाहा छ तपाईँलाई? ज्यान मात्रै लाग्छ। त्यसरी नै हेर्ने हो नि त। तर त्यस्तो देखियो नि त, त्यसकारण चाहेर अलपत्र पारेर गर्भपतन गराएर फालिदिउँ भन्ने खालले त्यो सम्भव हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। त्यो कतिको
कानुन सम्मत हुन्छ, त्यो कतिको सामाजिक मर्यादाको अनुकूल हुन्छ भन्ने झगडा चाहिँ आजको हो। यति भनिराख्नु। 9 महिनामा गर्भपतन गर्न पाइन्न, त्यो भ्रूण हत्याको केस हो भने त्यो 9 महिनामा त गर्भपतन गराउनै सकिँदैन। 4 महिनाभन्दा माथि गर्नु त्यो समय गर्किसक्यो, घरको समय मरिहाल्छ नि आमा। 3 महिना 4 महिनाभन्दा उता गऱ्यो भने त 5 महिनासम्म जान्छ, अदरवाइज त मरिहाल्छ नि आमा त त्यहाँ त। अब आमा मार्ने कि त्यस्तै भए पनि अहिले हिजो अस्ति रिपोर्ट्स क्लबमा देख्नु भएन, जबरजस्ती मलाई चाहिँ गर्भधारण गरायो, अब यो बच्चा मलाई छोडेर कहाँ गयो बोको चाहिँ। त्यो आमा कति लाचार र विवश छे, तैपनि त्यो बच्चालाई ऊ सम्हालेर बसिरहेको हुन्छ। यस्ता त कति बजारमा 4 महिना अगाडि 4-5 वर्ष अगाडि समाज कल्याण परिषदको एउटा सुनिरहेको थिएँ मैले, 94वटा त्यस्ता आमाहरू अनिश्चित गर्भधारण गरेर आएका आमाहरू बजारमा छन् भन्ने रिपोर्टिङ थियो विदेशबाट बिचरा। एमसिसी त्यस्तै हो। को त यो रेप गर्ने? ऱ्यापिस्ट चाहिँ को? मेरो खोजी चाहिँ त्यहाँ हो। साथीहरू चाहिँ बानेश्वर गएका छन्, त्यो भन्देला कि भने, किन गैर कानुनी काम हो नि त यो भन्देला कि भनेर अनि पुलिस लगाएर कुटाएको होइन, कुटाउने यिनीहरू हुन् नि। त्यो गठबन्धनको प्रहरी होइन यो अहिलेको। अनि आफ्नै कार्यकर्तालाई कुटाउने पिटाउने, खड्गौलीले यो गरेको भए कस्तो हुन्थ्यो भन्नु त? राजाले गरेको भए त बिचरा हालतै भइहाल्थ्यो। अझ खड्गौलीलाई समेत प्रतिगामी भनेर चित्रबहादुर केसीहरूले मूल दुश्मन अरे, जसले चाहिँ सामन्ती व्यवस्थाको लागि 14 वर्ष केन्द्रीय कारागारमा काट्यो, ऊ कसरी प्रतिगामी हुन सक्छ? हुनै नसक्ने कुरा थियो। स्वेच्छाचारी थिए, निरङ्कुश थिए, त्यो कुरा सही हो, त्यो कुरा म पनि मान्छु। उनको शासकीय शैली गलत थियो, ठाउँमा पनि आए, हामी देखिरहेछौँ। तर यो भन्दैमा काल्पनिक आरोप लगाएर कसैलाई चाहिँ दुर्सान गर्नु बहादुरी हुँदैन नि त। एमसिसीमा पनि त्यही हो, ठ्याक्कै जसले यो गरेको छ र जे कारणले यस्तो भएको छ त्यो रियलाइज गर्नु, त्यसपछि हाम्रो त स्वाभाविक स्थिति हो। जस्तो हाउस अहिले बसिरहेछ, हाउसले नो भन्न सक्छ नि त, सबै कुरा त्यहाँ पारितै हुनुपर्छ भन्ने छ त, लडाइँ झगडै गर्नुपर्छ भन्ने छ त। शिष्ट तरिकाले डिबेट गरौँ, विचार गरौँ, विमर्श गरौँ, यसको प्रो एन्ड कन्स के हो, राम्रो के हो, नराम्रो के हो, हामी त्यहाँ छलफल गरौँ, मतदानमा जाउँ। यो राष्ट्रिय हितको प्रतिकूल छ भनेदेखि नो भनिदिउँ। नो भन्न पाइँदैन नि त। अमेरिका एउटा डेमोक्रेटिक कन्ट्रीले मानिहाल्छ नि, र मनाउने जिम्मा मेरो। लडाइँ किन गर्नु पर्यो यसमा? के कारणले लडाइँ गर्ने आयो भन्नु त? के कारणले भाइचारालाई रक्तम्य बनाउनु? त्यहाँ चाहिँदो काममा रगत बगाउँ न, सिमानामा गएर रगत बगाउँ। आज सीमा गुमिराखेको छ, त्यहाँ हो नि रगत बगाउने ठाउँ त। सिंहदरबारमा बानेश्वरमा रगत बगाएर त्यसको के अर्थ हुन्छ? त्यसको केही अर्थ छैन। शिष्ट तरिकाले मतदानमा जाउँ, मतदान गरौँ, असफल बनाइदिउँ, सिधिहाल्यो नि। यसमा के लडाइँको विषय छ? असफल बनाइसकेपछि को जुन प्रतिकूल स्थिति हो उनीहरूलाई अप्ठ्यारो लाग्छ भने अमेरिकासँग म कुरा गरिदिन्छु, सिद्धो। पास नहुँदै टेबल गर्दा त यस्तो टाउको फोराफोर छ, पास भयो भने के हुन्छ त? त्यसपछि त के हुन्छ? 1-2 दिन फेरि यस्तै कुरा हुन्छ, अरू 1-2 टाउको फुट्छन्, प्रक्रिया अगाडि बढ्छ। किन सुरु भइसकेको भनेर त्यो विष्ट भन्नेले तपाईँ सुन्नुभयो होला अस्ति अन्तर्वार्ता, रुख ढाल्ने काम, म्यापिङ गर्ने काम, जग्गा अधिग्रहण गर्ने काम धमाधम भइराखेको छ। नेपाल सरकारको 14 अरब खर्च भइसकेको छ यसमा। 5 लाख त प्रति महिनाको तलब खाएर डाइरेक्टर बस्छ त्यहाँ। यो त धेरै अगाडि बढिसकेको प्रोजेक्ट हो नि त। यो नबुझी केही पनि बुझिँदैन भन्ने मेरो कुरा त्यो हो। हस्, ल हस्, धन्यवाद।